नमस्कार विभिन्न च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा एउटा दुखद खबर समाचार लिएर आएको छु। कोभिड 19 को यो वैश्विक महामारी जो विगत मार्च महिनादेखि नै यसको लकडाउनको प्रक्रिया सुरु भएको थियो, त यो लकडाउनको प्रक्रियामा देशका विभिन्न भागहरूमा हाम्रा दार्जिलिङ कालेबुङ खरसाङ अनि मिरिक क्षेत्रका बासिन्दाहरू यहाँका नागरिकहरू स्ट्यान्डर्ड भएर बसेका कुरा सबै यहाँ सबैलाई विदित भएकै हो। त यसरी नै बेङ्गलोर कर्नाटक राज्य स्थित बेङ्गलुरुमा पनि हाम्रा यस क्षेत्रका धेरै मानिसहरू स्ट्यान्डर्ड भएर बसेका थिए र उहाँहरूलाई त्यस स्थानमा उहाँहरूको रासिनिङको निम्ति र उहाँहरूलाई आफ्नो स्थानमा सुरक्षित फर्काइ ल्याउनको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफ्नो तर्फबाट भरमग्दुर कोसिस गरेको हो। र बेङ्गलुरुमा बेङ्गलुरु स्थित नै एउटा संस्था रहेको छ, हाम्रा दार्जिलिङका खरसाङ कालेबुङका भाइहरूले आज मात्र हामीले बिहान एउटा खबर दुःखद खबर सुन्न पायौँ कि यस संस्था सचेत भारतीय गोर्खा समाज बेङ्गलुरुका यस संस्थाका संस्थापक अध्यक्ष अनन्त रायज्यूको असामयिक निधन भएको हामीले खबर सुन्न पायौँ। यो खबर सुन्ने साथ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले उहाँको परिवारसित जोगाजोग पनि गरिहाल्नु भयो र उहाँको पार्थिव शरीरलाई खबर अनुसार आज नै बेङ्गलुरुमा नै उहाँको दाह संस्कार गरियो र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट यस्ता एक होनहार व्यक्तित्व जसले बेङ्गलुरु जस्तो स्थानमा रहेर हाम्रा यस स्थानका दार्जिलिङ खरसाङ कालिङ पहाड यो मिरिक क्षेत्रका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई उहाँहरूको असुविधाको क्षणमा उहाँहरूलाई धेरै धेरै सहयोग गरिरहने यस सचेत भारतीय गोर्खा समाज जसका नेतृत्व श्री अनन्त रायज्यूले गर्नुभएको थियो र उहाँको यस असामयिक निधनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हामी पनि उहाँको सम्पूर्ण परिवारलाई संवेदना प्रकट गर्छौँ र उहाँको आत्माले स्वर्गमा चिर शान्ति प्राप्त गर्न सकोस्, उहाँको शोक सन्तप्त परिवारप्रति ईश्वरले यस दुःखद घडीमा उहाँलाई सहने शक्ति प्रदान गरून् भन्ने हामी यो ईश्वरप्रति कामना पनि गर्दछौँ। र यसै परिप्रेक्ष्यमा भारतीय सचेत गोर्खा समाज भनेर उहाँहरूले भन्नुहुन्छ र यस भारतीय सचेत गोर्खा समाजका भाइहरूसित हामीले जोगाजोग गरेको र यसका संस्थापक अध्यक्ष श्रद्धेय भाइ अनन्त राई जो दार्जिलिङ तक्दा क्यान्टोनमेन्टका निवासी हुनुहुन्छ र हालमा उहाँ बेङ्गलुरुमा स्थित जैन कलेजमा प्राध्यापकको रूपमा कार्यरत पनि रहनुभएका थिए, त उहाँ अनि उहाँका सहयोगीहरूले दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक क्षेत्रका हाम्रा नागरिकहरूलाई यहाँ ल्याउनको निम्ति धेरै कोसिस गरे। जिटिएको पहलमा उहाँहरूसित हामीसित मिलेर उहाँले धेरै कोसिस गरे र उहाँहरू यस कार्यमा हाम्रा यस क्षेत्रका धेरै मानिसहरूलाई फर्काइ ल्याउन उहाँहरू सफल पनि बनेको हो र उहाँको यस कार्यलाई हामी अघिबाट नै धेरै माने सराहना पनि हामीले गरेका थियौँ। यसै परिप्रेक्ष्यमा हाल दार्जिलिङ पहाडी क्षेत्रमा पनि कोरोना भाइरसको सङ्क्रमण जस्तो प्रकारले बढिरहेको छ यहाँहरू सबैलाई ज्ञात भएकै कुरा हो र यस कोरोना भाइरसको सङ्क्रमणबाट तपाईँ हामी सबै सुरक्षित रहनको निम्ति हाम्रो पहाडलाई सुरक्षित राख्नको निम्ति सरकारद्वारा जारी गरिएको जति पनि गाइडलाइन्सहरू छ, जति पनि निर्देशहरू छ, प्रोटोकल्सहरू यहाँहरू सबैलाई नै यसको पालन गरिदिने हामी अनुरोध गर्दछौँ र होम क्वारेन्टाइन अनि होम आइसोलेसनबारे पनि सरकारद्वारा अघिबाटै निर्देशहरू जारी गरिएको छ र यो निर्देशहरूलाई पनि यहाँले पालन गरिदिने अनुरोध गर्दछौँ र कुनै पनि जानकारी चाहेको खण्डमा अथवा कस्तो विभागसित कुनै पनि यहाँलाई जानकारी चाहिएको खण्डमा यहाँहरूले सोझै 0354-2251-555 अथवा 0354-2251-555 यस टेलिफोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछन् र अन्तमा फेरि पनि हामी यहाँहरू सबैलाई नै तपाईँ आफै पनि सुरक्षित रहनुहोस्, आफ्नो घर परिवारलाई सुरक्षित राख्नुहोस्, आफ्नो घर परिवेशलाई पनि स्वच्छ अनि सफा राख्नुहोस्, त्यसो गर्दा हामी तपाईँ सबै नै सम्पूर्ण पहाडवासी नै सुरक्षित रहन सक्छौँ भन्ने यो धारणा व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।